So hello everyone, welcome back to my YouTube channel. Right? So hope you all are fine. I am also fine. Right? So आज चाहिँ यसो चिल मौसममा यसो हल्का घुम्दिउँ के भनेर है. So अहिले एकमा गएर कुरा गरौँला है त. So here is my bike. मौसम चाहिँ चिल छ कि पुरै पानपाला जस्तो भइरहेछ. फुलफुल त परि नै रहेछ जस्तो है. रोप्सो नपरोस्. ए कस्तो चिप्ले. So क्या ग्रीनर देखेको पान पऱ्यो भने सर्ट खानु. दामी ग्रीनर देखिरहेको छ. जीवन पोखरी छन् त. दामी छ. As you can see, बाटो चाहिँ लास्टै छ हौ बर्खा महिनामा. फिस चिप्ले गाइडर. दामी मजा आउँछ कि तर यस्तो मौसममा चलाउन है गाइज. त्यो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है यस्तोमा चलाउन. मलाई त मजै लाग्छ. तर बाइक फोहोर हुन्छ अनि त्यही चाउ लाग्छ कि कति धुनु है. धुँदा बाइकको पार्ट्सहरू खेर जाला जस्तो. दामी छ क्या मौसम चाहिँ, वेदर चाहिँ. चिल वेदर. सो गाइज भिडियो हेरेर अब के कस्तो लाग्यो चाहिँ टक्क भनिदिनु. मन परेन यार लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनु है. असाढे महिना सिमसिमे पानी परिरहेकै छन्. मोबाइलले छुनाडै जानु हुँदैन जस्तो सबले हेर्छ कि हामी लाज लाग्छ हौ. लाज त के को लाज, कति लजायो त्यति नै लजाउने हो है. सो वी डोन्ट केयर अबाउट इट. आई डोन्ट केयर अबाउट इट. नट वी डोन्ट रे के. तपाईँहरूलाई के कस्तो लाग्छ मैले त कहाँ थाहा हुनु होइन. दामी छ र मौसम चिल छ मौसम. सो आजको चाहिँ यसो छोटो मिठो भ्लग होला जस्तो है. ल गाडी के भएर रहेछ फेरि. पुरा धान भइरहेको जस्तो गाडी. गाह्रो छ. मन चाहिँ पर्छ यो बाइक हुनुपर्ने र अनि त्यो जुत्ता फोहोर हुन्छ लास्ट चाउ लाग्छ कि. भिजिसक्यो ल घरबाट निस्किँदा पानी परेको थियो जस्तो लागेको थियो.
अहिले अर्को बिजन त हो बाटो चाहिँ पुरा अब कन्स्ट्रक्सन हुँदैछ कि यो बाटो अनि यो बाटोमा धेरैचोटि बिगाडिसक्यो कि यो बाटोलाई कहिले ढल खनेर बिगार्ने कहिले पिच बढाएर बिगार्ने के हो बुझ्नै नसक्ने सो आई एम ट्राइङ टु माई बेस्ट है तपाईँहरूलाई यसो कन्टेन्ट अब के कस्तो लाग्यो मैले पनि थाहा छैन सकेसम्म चाहिँ राम्रै पेल्न खोजिरहेको छु हेरेर बसिरहेको कस्तो लाग्ला अनि है कस्तो अप्ठ्यारो लाग्ने क्या आफैलाई झन्नै झन्डै के हो यो आधो बाटोमा जाममा पढे जस्तो छ हौ दामी ग्लिनर देखिरहेको छ क्या यता पान पढेको बेला नि जताततै देखिने क्या ग्रिनहरू चाहिँ सो म चाहिँ यहाँ गएर केही छ कि भनेर हेर्छु है यसो भ्यूहरू यहाँ के छ लेट्स सी मेरो घर जाने बाटो रहेछ गाइस के हो nothing bike loading break no loading no yeah what's not a greenery ke daami greenery side light also no side light because उकालो चाहिँ डेन्जर उकालो छ नि त यता पनि डेन्जर उकालो
वेदर पनि दामी छ ल सही हो है उता चाहिँ पुरा भाँडो लगाइरहेको छ कि पुरै ठाडै छ कि उकालो पनि अच्छा bisa rasa paling siapa paling capla oh gue What? Finally, I reached my destination. Chill weather, sir. Damn is a bad weather. So, okay. Cinematic shot है 1 2 3 go सो फाइनली अब हामी यहाँ आइपुगिसक्यो है भिडियो चाहिँ हल्का नराम्रो आएछ त्यसको लागि चाहिँ सो सरी सो यसो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है सो तपाईहरुको माया र सपोर्ट चाहियो नि त हैन सो यसो सपोर्ट गरिदिनु होला मेरो च्यानललाई र मलाई होप यु सपोर्ट इट है सो सी यु इन नेक्स्ट भ्लग